नमस्कार दर्शक वृन्द 24 टकमा स्वागत छ। म नवराज चालिसे। सबै 7वटै प्रदेशहरूले आफ्नो बजेट प्रस्तुत गरेको अवस्था छ र यतिखेर मुलुकमा कोरोना भाइरसको पनि संक्रमित हुनेहरूको सङ्ख्या बढिरहेको छ। लामो लकडाउन कारण गर्दा अर्थतन्त्र थला परेको र विदेशमा रहेको र भारतमा रहेका युवाहरू रोजगारी गुमाएर फर्कने क्रम पनि बढिरहेको छ। बेरोजगारी सबभन्दा ठुलो समस्या चाहिँ बन्दैछ र रोग भन्दा पनि भोकमरी ठुलो समस्या हुने गरेको अबको अवस्थामा देखिन्छ र यतिखेर बजेटमा केन्द्रको बजेटमा नि कृषिलाई प्राथमिकता भनिएको छ, रोजगारीलाई प्राथमिकता भनिएको छ। त्यस्तै गरी प्रदेश सरकारहरूले पनि यति बेला सबै प्रदेश सरकारहरूले कोरोना भाइरसको नियन्त्रण कृषि लगायतको क्षेत्रमा प्राथमिकता भनिएको छ। तर प्रदेश सरकारहरूले आफ्नो बजेट पनि खर्च गर्न नसकेको कुरा विगतमा पनि टीका टिप्पणी भइरहेको छ र बजेट महत्त्वाकांक्षी भयो र बजेटमा लक्षित वर्गसम्म बजेट पुग्न सकेन भनेर आम गुनासो छ। तर यो वर्षको विषम परिस्थिति पनि हो। कठिन परिस्थितिका बावजुद पनि सबै प्रदेश सरकारहरूले आफ्नो बजेट प्रस्तुत गरेको अवस्था छ। सबै प्रदेशका अर्थमन्त्रीहरूले बजेट प्रस्तुत गरिसकेको अवस्था छ। यसै क्रममा आज हामीसँग कर्णाली प्रदेशका आर्थिक मामिला मन्त्री प्रकाश ज्वाला अहिले हामीसँग जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार। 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 यहाँले भर्खरै पनि कर्णाली प्रदेशको बजेट प्रस्तुत गर्नुभएको छ। कर्णाली प्रदेशमा विशेष गरेर खाद्य सुरक्षा, खाद्यान्न सङ्कट, बेरोजगारी लगायतको समस्याले झेलिँदै आएको छ र पछिल्लो दिनमा भारतबाट फर्कने युवाहरूको सङ्ख्या पनि बढ्दो छ र कोरोना सङ्क्रमित हुनेहरूको सङ्ख्या पनि बढ्दो अवस्थामा छ। पूर्वाधार क्षेत्रमा प्रशस्त विकास गर्नुपर्ने अवस्था र त्यसै गरी खाद्य सुरक्षा लगायतको समस्या झेलिरहेको यो प्रदेशमा यसपटकको बजेट यहाँले प्रस्तुत गर्नुभएको छ र आगामी बजेटको प्राथमिकता, बजेटका सिद्धान्त, बजेटका लक्ष्यहरू कहाँ छन् मन्त्रीज्यू? एकचोटि कर्णालीवासीहरूलाई भनिदिनुहोस् न। धन्यवाद। वास्तवमा यति बेला हामी एउटा नयाँ खालको सङ्कटमा, कोरोना भाइरसले एक किसिमले आतङ्क मचाइरहेको अवस्थामा छौँ। यो महामारीको बिचमा यसपटक हामीले बजेट ल्याउन बाध्य भयौँ। यसपटकको बजेट कोरोना आतङ्कको बिचमा, कोरोना कहरको बिचमा हामीले ल्याएका छौँ। त्यसैले सबभन्दा पहिलो कुरा त यो महामारीलाई कसरी रोक्ने, कसरी नियन्त्रण गर्ने वा महामारीबाट जनतालाई कसरी चाहिँ बचाउने भन्ने कुरामै बजेट चाहिँ केन्द्रित छ। पहिलो प्राथमिकता हाम्रो त्यही नै हो। मान्छेलाई अथवा हाम्रा नागरिकलाई अथवा हाम्रो प्रदेशको हकमा भन्दाखेरि कर्णालीवासीलाई हामीले महामारीबाट, कोभिड-19 महामारीबाट कसरी चाहिँ जोगाउन सक्छौँ, कोभिड-19 महामारी नियन्त्रण, रोकथाम र बिरामी भएकालाई चाहिँ उपचार गर्ने कुरामा हाम्रो बजेट केन्द्रित छ। अनावश्यक खर्च, फर्जुल खर्चलाई कर्णाली प्रदेशका आर्थिक मामिला मन्त्रीले कटौती गर्नुभएको छ। यसको लागि उहाँलाई शुभकामना पनि छ र अहिले सरकारी खर्चहरूलाई कटौती गर्नुपर्ने यतिखेर चुनौती जोडिएको छ। हामीसँग फेरि जोडिनु भएको छ कर्णाली प्रदेशका आर्थिक मामिला मन्त्री हामीसँग हुनुहुन्छ प्रकाश ज्वालाज्यू। फेरि पनि यहाँलाई स्वागत गरेँ। कि अब पहिलो कुरा हामी महामारीबाट जनताको जीवन रक्षा गर्ने कुरामा केन्द्रित छौँ। यहाँले अघि भने जस्तै कर्णाली प्रदेश सामान्य रूपमा पहिले पनि अथवा सामान्य अवस्थामा पनि भोकमरीबाट निकै प्रताडित हुने, भोकमरीबाट मान्छे पीडित हुने प्रदेश पनि हो। त्यसैले भोकमरीबाट जनतालाई जोगाउनु अर्को हाम्रो दायित्व हो। यसपटक झन् कोरोनाको कारणले अथवा यो महामारीको कारणले भोकमरी अझ बढ्ने चाहिँ खतरा छ। त्यसले हामीले यही आर्थिक वर्षको निम्ति पनि 40,000 क्विन्टल खाद्यान्न सङ्कलन गर्ने, खरिद गर्ने गरी प्रक्रिया अगाडि बढाएका छौँ। आगामी आर्थिक वर्षको निम्ति हामीले 55 करोड यो खाद्यान्न खरिद गर्ने, भण्डारण गर्ने, ढुवानी गर्ने कुराको निम्ति छुट्याएका छौँ। त्यो अर्को एउटा हाम्रो फोकस गर्ने क्षेत्र हो। त्यस्तै गरी यहाँले अघि भने जस्तै कर्णाली प्रदेशमा बेरोजगारी समस्या पहिले पनि छँदै थियो। त्यसमा फेरि भारतबाट मात्रै चाहिँ यति बेलासम्म 60,000 भन्दा बढी हाम्रा चाहिँ दिदीबहिनी दाजुभाइहरू फर्किनु भएको छ। अझै फर्कने क्रम जारी छ। भोलि चाहिँ यो लकडाउन खुकुलो हुँदाखेरि तेस्रो मुलुकबाट पनि धेरै मान्छेहरू आउने स्थिति छ। देशकै विभिन्न क्षेत्रबाट पनि 20-25 हजार को सङ्ख्यामा चाहिँ कर्णाली आफ्नो घर फर्किएका छन्। उहाँहरूलाई रोजगारीसँग जोड्नु हाम्रो अर्को एउटा ठुलो दायित्व हो।
रोजगारी सिर्जना गरिएन, रोजगारीसँग जोडिएन या उत्पादनमा चाहिँ उहाँलाई जोडिएन भने एउटा भयावह स्थिति हुन सक्छ। त्यसैले रोजगारीकै निम्ति हामीले करिब 6 अरबभन्दा बढी बजेट हामीले विनियोजन गरेका छौँ। उत्पादनका निम्ति कृषि, वन उद्योग जस्ता क्षेत्रमा हामीले प्राथमिकता दिएका छौँ। हामी पूर्वाधारमा यसपटक चाहिँ अलि कम बजेट, हाम्रो प्राथमिकताकै क्षेत्र हो। बाटोघाटोको असुविधा छ, अन्य धेरै क्षेत्रमा खानेपानी, सिँचाइ जस्ता क्षेत्र पनि हाम्रो प्रदेशका निम्ति गर्नै पर्ने कामहरू हुन्। टुरिज्म सेक्टरमा चाहिँ विकास गर्ने हो भने हाम्रो चाहिँ यो प्रदेशलाई अझै अगाडि बढाउन सकिन्छ। ती क्षेत्रहरू सम्भावित हुँदाहुँदै पनि हामीले यसपटक चाहिँ रोजगारीमा बढी बजेट केन्द्रित गरेका छौँ, उत्पादनमा केन्द्रित गरेका छौँ। यसैले हामीले यो बजेटको एउटा चाहिँ प्राथमिकतालाई छोटकरीमा भोकमरी, महामारी, भोकमरी र रोजगारी, अथवा महामारी र भोकमरीबाट जनताको जीवन रक्षा गर्ने र रोजगारीका अवसरहरू वृद्धि गरेर हामीले जनतालाई चाहिँ भविष्यसम्मको निम्ति आत्मनिर्भर बनाउने, यो हिसाबले हाम्रा मुख्य प्राथमिकता भोकमरी र महामारी, यो दुईवटा नियन्त्रणको पक्ष, रोजगारीका अवसर सिर्जना गरेर उत्पादन वृद्धि गर्ने कुरा, यो 4वटा क्षेत्रमा हामीले बजेट केन्द्रित गरेका छौँ नवराजी। हजुर, यहाँलाई एउटा शुभकामना दिइहालौँ। यहाँको त्यो प्रदेश सरकारले चाहिँ अनावश्यक खर्च कटौती गर्ने भनेर यहाँले जुन कुरा उठाउनु भएको छ, जस्तै भने बजेटमा राजनीतिक पदाधिकारी, कर्मचारीको अतिथि सत्कार, सञ्चार, बैठक, जोखिम भत्ता, खाजा खर्च कटौती गरिएको कुराहरू यहाँले उल्लेख गर्नुभएको छ। झन्नै फर्जुल खर्चलाई 60% चाहिँ घटाइएको अवस्था छ। यसको लागि पनि तपाईँलाई शुभकामना छ, यहाँले जुन गर्नु प्रयास। यसपटक यो कोभिड महामारीको चाहिँ यो विषम परिस्थितिमा बेरोजगारी समस्या अत्यन्त विकराल भएर आउने अवस्थामा, भोकमरीबाट जनतालाई जोगाउने अवस्थामा हामीले यो प्रशासनिक खर्च, मैले चाहिँ फर्जुल खर्चहरू जुन छ सिद्धान्त र प्राथमिकतामा पनि भनेको छु कि हामीले पुँजीगत खर्च बढाउने, चालु खर्च घटाउने, प्रशासनिक खर्च कटाउने भनिएको छ। हामी कुनै पनि नयाँ गाडी किन्दैनौँ यो वर्ष। फर्निचरका कामहरू, कुनै चाहिँ भवन निर्माणका कामहरू अथवा चाहिँ यो विभिन्न चाहिँ सामग्रीहरू खरिद गर्ने कुरा हामीले बन्द गरेका छौँ। हामीले मन्त्री, पदाधिकारी र कर्मचारीहरूको सुविधामा एकदम भारी उल्लेख्य कटौती गरेका छौँ। हामीले भत्ता नलिने निर्णय गरेका छौँ, त्यसमा बजेट नै हामीले छुट्याएका छैनौँ। त्यस्तै गरी हामीले यो कार्यक्रमहरू पनि जस्तो अनुगमनमा खर्च कटाएका छौँ, विविध खर्चमा हामीले बजेट कटाएका छौँ र यस हिसाबले प्रशासनिक क्षेत्रको खर्च निकै घटाएका छौँ। अतिथि सत्कार खर्च, सञ्चार खर्च, यी सबै इन्धनमा नियन्त्रण गरेका छौँ र यस हिसाबले हामीले हिसाब गरेरै, क्यालकुलेसन गरेरै यो चालु आर्थिक वर्षको भन्दा 60% बढी बजेट कटौती गरेर महामारीमा, त्यसपछि आएर खाद्यान्न यो सङ्कलन, खरिद र यो खाद्यान्न भण्डारणमा, आपूर्तिमा अनि रोजगारीमा हामीले बजेट केन्द्रित गरेका छौँ। त्यस्तै गरी हामीले अब अर्को एउटा पाटो के हो भने केही चाहिँ अत्यन्त यो कर्णालीका समस्यालाई सम्बोधन हुने गरी, जस्तो महामारी वा कोरोना भाइरसबाट मृत्यु हुनेको परिवारलाई 1 लाख रुपियाँ दिनेर त्यो परिवारलाई रोजगारीसँग जोड्ने कुरा त गरेकै छौँ। यो अहिले तत्कालको कुरा भएर एकदम सडक दुर्घटनाबाट धेरै मान्छेहरूको मृत्यु हुने भएकोले सडक दुर्घटनामा पर्ने र सुत्केरी हुनेलाई चाहिँ हवाई उद्धार गरेर हामीले उपचार गर्ने समेत व्यवस्थाको निम्ति केही बजेट छुट्याएका छौँ। यस हिसाबले हामीले यसपटक बजेट ल्याएका छौँ। कर्णाली मैत्री, कर्णालीका चाहिँ समस्याहरूलाई सम्बोधन गर्ने गरी र अहिलेको चाहिँ महामारी, भोकमरी र रोजगारीको आवश्यकतालाई चाहिँ सम्बोधन गर्ने गरी बजेट ल्याएका छौँ। जस्तो यति बेला केन्द्रको बजेटले अनावश्यक खर्च कटौती गर्न नसकेको आलोचना खेपिरहेको अवस्थामा कर्णाली प्रदेशका आर्थिक मामिला मन्त्रीले अनावश्यक खर्चहरू, प्रशासनिक खर्चहरू र कर्णाली प्रदेशले यसपालि अनावश्यक चाहिँ भत्ता सुविधाहरू चाहिँ कटौती गरेको छ भन्ने कुरा यहाँले राख्नुभयो। यसबाट अन्य प्रदेशहरूलाई पनि प्रेरणा मिलेको छ। वास्तवमा यति बेला कोरोनाको यो महामारीको बेलामा कोरोना सङ्क्रमितहरूको उपचार, लकडाउनबाट थला परेको अर्थतन्त्रलाई माथि उठाउनु पर्ने छ र यहाँले भनिरहेको 2-3वटा शब्दमा म जान्छु। यहाँले भन्नुभएको शब्दमा भोकमरी, महामारी र रोजगारीमा केन्द्रित छ भन्नुभयो र पछिल्लो दिनमा
भने भारतबाट मात्रै 60,000 युवाहरू चाहिँ त्यहाँबाट जागिर गुमाएर फर्केको अवस्था छ र अब केही समयमा खाडी मुलुक मलेसिया अथवा खाडी देशहरूबाट पनि ठुलो सङ्ख्यामा लाखौँ सङ्ख्यामा युवाहरू फर्किने अवस्था छ। रोजगारी दिने आधार त के त? अब रोजगारी दिने आधार उद्योग व्यवसाय कल कारखाना बन्द छ। कृषिमा हामी कृषि हाम्रो अझै पनि परम्परागत भयो अथवा अहिले पनि के छन् केन्द्रको बजेट पनि कृषि मन्त्रीको गुनासै छ, कृषिमा पर्याप्त बजेट भएन, साधन स्रोत छैन, हाम्रो एकदम परम्परागत शैलीको कृषि भयो भन्ने कुरा रहिरहँदाखेरि तपाईँले रोजगारी जोड्ने आधार के हो र महामारी नियन्त्रण गर्ने आधार के हो र भोकमरी हटाउने आधार के हो? कर्णालीवासीले वर्षौँदेखि खेपिरहेको समस्या भोकमरी नै हो। अब महामारीका सन्दर्भमा त हामीले क्याटेगोरिकल्ली बजेटमै उल्लेख गरेका छौँ। हामी पहिलो नम्बरमा क्वारेन्टाइनलाई व्यवस्थित गर्छौँ, हाम्रा चाहिँ स्थानीय तहहरूलाई यसमा सहयोग गर्छौँ, जिल्ला अस्पतालहरूलाई सहयोग गर्छौँ, कर्णाली प्रदेश अस्पताल छ, अन्य अस्पतालहरू छन्, अस्पतालहरू र स्थानीय तहलाई सहयोग गर्ने गरी क्वारेन्टाइन र आइसोलेसन व्यवस्थापन गर्छौँ। हामीले आइसियु र भेन्टिलेटर व्यवस्था गर्छौँ अथवा त्यसको सङ्ख्या बढाउँछौँ। हामीले हवाई उद्धारको समेत व्यवस्था गर्छौँ, एम्बुलेन्स खरिद गर्छौँ। एम्बुलेन्स बाहेक अरू कुनै गाडी हामी खरिद गर्दैनौँ। बजेटमा हामीले कुनै पनि मन्त्रालयको कुनै पनि निकायमा को शीर्षकमा अथवा त्यो कार्यक्रममा चाहिँ गाडी खरिद हामीले राखेका छैनौँ। यस हिसाबले हामीले तत्काल महामारी नियन्त्रणका निम्ति गर्नुपर्ने खरिद गर्नुपर्ने व्यवस्था गर्नुपर्ने काम गर्छौँ। पिसिआर मेसिन थप्छौँ, हामी किट किन्छौँ। यो एउटा पार्ट हो तत्कालका लागि। दीर्घकालीन रूपमा पनि स्वास्थ्य क्षेत्रमा पछाडि परेको प्रदेश हो हाम्रो, त्यसैले स्वास्थ्य पूर्वाधार उपकरण व्यवस्थापन र त्यसपछि आएर स्वास्थ्य जनशक्ति वृद्धि गर्ने कुराको निम्ति पनि हामीले पर्याप्त बजेट, हाम्रो बजेटको जुन चाहिँ सिङ्गो बजेटमध्ये निकै ठुलो प्रतिशत करिब 10% हामीले स्वास्थ्य क्षेत्रमा मात्रै बजेट छुट्याएका छौँ। त्यसपछि आएर भोकमरी नियन्त्रणको निम्ति त हामीले अब उत्पादन वृद्धि गर्नै पर्यो, त्यो अलि दीर्घकालीन कुरा भयो। तत्काल भोकमरी नियन्त्रणको निम्ति खाद्य संस्थानसँग पनि मिलेर अथवा चाहिँ सङ्घीय सरकारसँग पनि सहकार्य गरेर खाद्यान्नको कोटा बढाउने कुरा र हामी आफैले पनि बजेट छुट्याएर मैले भने नि 25 करोडको बजेट खाद्यान्न खरिद गर्ने कुरा यसै आर्थिक वर्षमा हामीले गरिसकेका छौँ। त्यस्तै गरी 55 करोड रुपियाँ हामीले खाद्यान्न खरिद गर्ने कुरा र आपूर्ति गर्ने कुराको निम्ति विनियोजन गरेका छौँ। खाद्यान्न तत्कालको निम्ति हामी जनतालाई आपूर्ति गर्नलाई जिल्ला जिल्लामा खाद्य भण्डारण खाद्य सुरक्षाको काम हामी गर्छौँ। रोजगारी पनि हामीले क्याटेगोरिकल्ली हामीले जस्तो जीविकोपार्जनको निम्ति महिला, दलित, द्वन्द्व पीडित होला, घाइते होला अथवा चाहिँ शहीद परिवार होला, यो सबै क्षेत्र जो चाहिँ पछाडि पारिएको क्षेत्र हो उहाँहरूलाई जीविकोपार्जनसँग जोड्ने गरी कृषिसँग जोड्ने गरी स्वरोजगारका अवसरहरू सिर्जना हुने गरी साना उद्योग होला, घरेलु उद्योग होला, यस्तो एउटा क्याटेगोरी छ। अर्को भनेको के हुन्छ भने हामीले प्रष्ट रूपमा भनेका छौँ खाद्यान्नका लागि श्रम सहितको रोजगारी। हामीले चाहिँ मान्छेलाई काम दिन्छौँ, जनताले काम गर्छन्, आफ्नै गाउँको चाहिँ बाटो बनाउँछन्, आफ्नै गाउँको कुलो बनाउँछन्, आफ्नै गाउँको खानेपानीको काम गर्छन्, अनि त्यसपछि त्यस बाबत हामीले खाद्यान्न उपलब्ध गराउँछौँ। त्यसले खाद्यान्न सङ्कटलाई पनि चाहिँ न्यूनीकरण गर्छ, अर्कोतिर चाहिँ रोजगारी पनि सिर्जना हुन्छ र गाउँको विकास पनि हुन्छ। मन्त्रीज्यू जस्तो भन्दै गर्दा मन्त्रीज्यू सबै कामहरूलाई जस्तो 1 करोड कर्णालीवासीलाई खाद्यान्न सुरक्षाको कार्यक्रम, खाद्यान्न वितरण सँगसँगै कृषि, त्यसै गरी आन्तरिक पर्यटन, त्यसै गरी भनौँ न ऊर्जा जलस्रोतमा पनि सम्भाव्यता भएको क्षेत्र हो, पर्यटन क्षेत्रको सम्भाव्यता भएको क्षेत्र भएको हुनाले कर्णाली प्रदेशलाई आत्मनिर्भर बनाउने सबै चामल बाँडेर मात्रै भएन कि कर्णालीमा कृषिको उत्पादन बढाउने, होइन, पर्यटनको विकास गर्ने, जलस्रोतको विकास गर्ने सम्भावना छ नि त मन्त्रीज्यू। त्यही भएर बाँड्ने कुरालाई चाहिँ हामी अगाडि बढाउँदैनौँ। कतिपय ठाउँमा खाद्यान्न सङ्कट भएकै ठाउँमा चाहिँ काम गरे बापत चाहिँ खाद्यान्न पनि उपलब्ध गराउँछौँ। नत्र भने हामी के गर्छौँ त भन्दाखेरि जिल्ला जिल्लामा हामी खाद्यान्न भण्डारणलाई चाहिँ व्यवस्थित गर्छौँ, खाद्य सुरक्षा गर्छौँ, मान्छेलाई काम दिन्छौँ। काम पायो भने मान्छेले चाहिँ पैसा पाउँछ, पैसा पायो भने आवश्यकता अनुसार उसले चाहिँ खरिद गर्न सक्छ। त्यसैले चाहिँ हामीले मुख्य रूपमा विकास निर्माणका योजनासँग, जस्तो मैले भन्दै थिएँ
1 करोडभन्दा तलका योजनाहरूमा चाहिँ मेसिन प्रयोग नगर्ने भनेको के हो भने मान्छे अब शारीरिक श्रम गरौँ, भौतिक श्रम गरौँ भनेर हामी मान्छेलाई विकास निर्माणका कामहरू लाई रोजगारीसँग जोड्ने, मान्छेलाई काम दिने, काम दिइसकेपछि रोजगारी पायो, रोजगारी पाए पैसा पायो, पैसा पाएपछि आफ्नो आवश्यकता आधारभूत आवश्यकता पूर्ति गर्छ। यस हिसाबले हामीले एउटा चाहिँ सामान्य एउटा खाका एउटा मोडालिटी तय गरेका छौँ। हामी यही असार महिनामै यो रोजगारीको निम्ति जो ठुलो बजेट छुट्याएका छौँ त्यो बजेट खर्च गर्ने हाम्रो कार्यविधि बनाउँछौँ। कार्यविधि बनाएर कर्णाली प्रदेशका जनतालाई चाहिँ अहिले तत्कालको निम्ति महामारीबाट जोगाउने अनि आएर चाहिँ सम्भावित भोकमरीबाट जोगाउनका निम्ति मान्छेलाई काम दिने, काम दिइसकेपछि भोकमरीबाट जोगाउने अनि आत्मनिर्भर बनाउने र यही प्रदेशमा इन्डियाबाट फर्किएका अहिलेसम्म 60,000 जति फर्किसकेका छन्। भोलिसम्म धेरै फर्किन सक्छन्, 1 लाख जति फर्किने हाम्रो अनुमान छ। त्यस्तै गरी चाहिँ खाडी मलेसियाबाट फर्केलान्। बाहिरबाट फर्किएका जनतालाई अब आफ्नै प्रदेशमा, आफ्नै गाउँमा, आफ्नै नजिकमा चाहिँ काम दिने, रोजगारी दिने र आफ्नै गाउँमा बस्ने वातावरण सिर्जना गर्ने कुरामा हामी सम्पूर्ण रूपमा प्रयास गरेर लाग्नेछौँ। बजेट पनि हामीले सबभन्दा ठुलो बजेट त्यही क्षेत्रमा छुट्याएका छौँ र सबै क्षेत्रको सहयोगमा हामीले यो अभियानलाई चाहिँ सफल बनाउँछौँ भन्ने एउटा आत्मविश्वासका साथ हामी लागेका छौँ। एकातिर हामी प्रशासनिक मन्त्रीज्यू एउटा कुरा भन्नुहोस् न मन्त्रीज्यू, एउटा कुरा जस्तो यहाँले यति धेरै सुन्दर कार्यक्रमहरू मन्त्रीज्यू एकछिन मन्त्रीज्यू रोजगारी र अवसर सिर्जना गर्छौँ। मन्त्रीज्यू यहाँको कार्यक्रम सुन्दर र आकर्षक पनि देखिए र यति बेला बेरोजगारीलाई जागिर दिन्छु र भोकमरीलाई हामी चाहिँ खाद्यान्न दिन्छौँ, काम दिन्छौँ, श्रम दिन्छौँ भन्नुभयो। वास्तवमा यतिखेर केन्द्रको बजेटमा पनि केन्द्रमै पनि यसपालि ढुकुटीमा समस्या छ, ढुकुटी सङ्कटमा परेको छ। अर्थमन्त्री स्वयंले भन्नुभएको छ राजस्वको स्रोतको व्यवस्थापन कसरी गर्नुहुन्छ, खर्च कसरी जुटाउनुहुन्छ। खर्च जुटाउनु त गाह्रो होला, यति धेरै कार्यक्रमहरू ल्याउनु भएको छ। त्यसै गरी हामी जलस्रोतको पूर्वाधारको पनि कार्यक्रम ल्याउनु भएको देखिन्छ। यी सबै कार्यक्रमको लागि तपाईँसँग खर्चको व्यवस्थापन कसरी गर्नुहुन्छ? होइन, अब हामीसँग पहिलो कुरा त एकदम सन्तुलित बजेट ल्याएका छौँ हामी यथार्थपरक बजेट हो हाम्रो यो बजेट चाहिँ यो घाटा बजेट होइन। हामीले आन्तरिक ऋणको कुरा पनि राखेका छैनौँ बजेटमा, यो नहुने कुरामा हामी गएका छैनौँ। हामीसँग एकदम चाहिँ यथार्थ स्रोतको आधारमा यथार्थ बजेट बनाएका छौँ। यथार्थ स्रोत भनेको के हो मन्त्री? यथार्थ स्रोत भनेको चाहिँ के हो? स्रोत छ जस्तो चाहिँ हामीले सङ्घीय सरकारबाट प्राप्त गर्ने समानीकरण अनुदान, राजस्व बाँडफाँडको हिस्सा, त्यसपछि आएर अन्य यो अनुदानहरू जुन छन् त्यो अनुदान हाम्रो मुख्य स्रोत भयो। वास्तवमा कर्णाली प्रदेशले प्रदेश सरकारले बजेटमा कर्णालीको पानी जनताको लगानी भन्ने ध्येयका साथ जलस्रोतमा नागरिकको लगानीलाई प्रोत्साहन गरी निजी तथा सहकारी क्षेत्र समेतको सहभागितामा ऊर्जाको विकासको लागि गुरु योजना तयार पारिने उल्लेख गरेको छ कर्णाली क्षेत्रमा। त्यसैले नेपाल सरकारसँगको सहकारीमा बबाई बहुउद्देश्य आयोजना र मन्जु फेल पनि यहाँलाई स्वागत गरेँ। हामीसँग धेरै समय छैन, अब यहाँसँग धेरै कुरा सुन्न कर्णालीवासीहरू पनि आतुर हुनुहुन्छ होला। अब यहाँहरूले जस्तो यहाँले भन्नुभएको छ बजेटमा कर्णालीको पानी जनताको लगानी, जलस्रोत, उज्यालो कर्णाली भन्नुभएको छ। उज्यालो कर्णाली हुने आधार के हो? भोकमरी त हटाउँछु भन्नुभयो, उज्यालो कसरी बनाउनुहुन्छ? यसमा चाहिँ हामीले के गरेका छौँ भने भेरी बबाई डाइभर्सन बहुउद्देश्य परियोजना अन्तर्गतको जुन चाहिँ हाइड्रो प्रोजेक्ट छ 48 मेगावाटको, त्यसमा चाहिँ सङ्घीय सरकार ऊर्जा मन्त्रालयसँग हाम्रो एउटा सहमति भइसकेको छ। हाम्रो 20 देखि 25% हामीले त्यसमा लगानी गर्छौँ। त्यस्तै गरी जगदुल्ला आयोजना धेरै अगाडि बढेको छैन। कर्णाली प्रदेशले श्रम र कृषि क्षेत्रलाई सुधार गर्दै श्रम सहितको राहतको लागि करिब 1 अर्ब बजेट विनियोजन गरेको छ। खाद्य भण्डारण र आपूर्तिको लागि एक स्थानीय एक अन्न भण्डार कार्यक्रम ल्याइएको छ। हेरौँ यो कतिको प्रभावकारी हुनेछ। त्यसैगरी कर्णाली प्रदेशले कोभिडका कारण रोजगारी गुमेकालाई स्वरोजगार बनाउने र कोभिड केन्द्रित शिक्षालाई समेत प्राथमिकतामा राख्ने गरी बजेट विनियोजन गरेको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार सबै कुराबाट पछाडि परेको कर्णाली क्षेत्रले जुन कार्यक्रम प्रस्तुत गरेको छ त्यो कार्यक्रमका लागि कर्णाली क्षेत्रका लागि यतिखेर केन्द्र सरकारले पनि चाहिँ बजेट दिएर अथवा सहयोग दिएर अथवा अनुदान दिएर
कर्णाली प्रदेश अथवा कर्णालीवासीको जीवनस्तर माथि उठाउन सकियो र समृद्धि हासिल गर्न सकियो भने सिङ्गो कर्णालीको भलाइ हुन सक्छ। आजको हामीले कार्यक्रममा पनि कर्णाली प्रदेशका आर्थिक मामिला मन्त्री प्रकाश ज्वालासँग कुराकानी गऱ्यौँ र उहाँ प्राविधिक कारणवश उहाँसँग सम्पर्क टुटेको छ। हामी यद्यपि उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र कर्णाली प्रदेशले उल्लेख गरेको अर्को त्यसैगरी प्रदेश राजधानीबाट जिल्ला सदरमुकाम जोड्ने रणनीतिक मार्गको स्तरोन्नति गर्ने र अन्तर्प्रदेश सडक निर्माण कार्यलाई प्राथमिकता दिने भनिएको छ। कर्णाली प्रदेश सधैँ भोकमरीबाट पछाडि परेको र भोकमरी अशिक्षा र पछौटेपनबाट पछाडि परेको कर्णालीवासीलाई त्यहाँको विकास पूर्वाधार समृद्धि शिक्षा स्वास्थ्यमै माथि उठाउन सकियो भने कर्णाली प्रदेशको भलाइ र हित हुनेछ। अहिले भारतबाट मात्रै 60,000 युवाहरू फर्किसकेको अवस्था छ र खाडी मलेसियाबाट झन् ठुलो सङ्ख्यामा लाखौँ युवाहरू फर्किने अवस्था छ भन्ने कुरा आएको छ। यति भन्दै अहिले हामीसँग उहाँ प्राविधिक कारणवश जोडिन सक्नु भएन। कर्णाली प्रदेशका आर्थिक मामिला मन्त्री प्रकाश ज्वालालाई धेरै धेरै धन्यवाद। तपाईँको बजेट कार्यान्वयन होस् र विगत जस्तै पुँजीगत खर्च गर्न नसक्ने सबै प्रदेशहरूको दशा यसपटक पनि नदेखियोस् र यसपटक पनि सबै प्रदेशहरूले चाहिँ बजेटमा व्यवस्था गरेको कार्यक्रम नै खर्च गर्न नसकेको अवस्था छ। पुँजीगत खर्च अत्यन्तै कम छ। यो भनेको विकासबाट हामी झन् पछाडि पर्नुपर्ने अवस्था हो र त्यसो केन्द्रको बजेटको पनि पुँजीगत खर्च चाहिँ धेरै कम छ। यो निराशाजनक अवस्था छ। यति भन्दै आजका अतिथि कर्णाली प्रदेशका आर्थिक मामिला मन्त्री प्रकाश ज्वालालाई धेरै धेरै धन्यवाद र नियमित प्रस्तुति 24 टकको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।